एभ्रिवान वेलकम ब्याक टु टेक विथ आर्यन। आजको भिडियोमा चाहिँ हामी सी प्रोग्रामिङको बारेमा डिस्कस गर्छौँ होइन। सी प्रोग्रामिङ चाहिँ बिगिनर्सहरू जो हुनुहुन्छ होइन, सी प्रोग्रामिङ चाहिँ सिक्न खोजिरहनु भएको छ, त्यो बिगिनर्सहरूको लागि चाहिँ स्टार्टरहरूको लागि चाहिँ यो कोर्स हो होइन। र एकदम कम्प्लिट बिगिनर्सहरूको लागि हो यो, र एकदम बिगिनर फ्रेन्डली कोर्स हो यो। सो हामी चाहिँ के गरौँ भन्दाखेरि सुरुमा चाहिँ पहिला यो भिडियोमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि पहिला सुरुमा सी प्रोग्रामिङको इन्ट्रोडक्सनतिर लाग्छौँ, बेसिक एकदम होइन, एकदम थोरै इन्ट्रोडक्सनतिर। र त्यो गरिसकेपछि चाहिँ हामी चाहिँ आफ्नो कम्प्युटरमा चाहिँ सी प्रोग्रामिङको लागि कम्पाइलर कसरी इन्स्टल गर्ने होइन त्योतिर लाग्छौँ। र त्यो इन्स्टल गरिसकेपछि चाहिँ हामी चाहिँ हाम्रो कम्प्युटरमा चाहिँ हाम्रो कोड एडिटर हामी चाहिँ भिजुअल स्टुडियो कोडै युज गर्छौँ होइन, यसको सी प्रोग्रामिङको लागि पनि। र त्यो इन्स्टल गर्छौँ, र त्यो इन्स्टल गरिसकेपछि चाहिँ कम्पाइलर भयो अनि हाम्रो कोड एडिटर भयो। र त्यो भइसकेपछि चाहिँ हामी चाहिँ आफ्नो फर्स्ट प्रोग्राम सी ल्याङ्ग्वेजमा लेख्छौँ होइन, सी प्रोग्राममा लेख्छौँ होइन। सो अब ढिला नगरिकन पहिला चाहिँ हाम्रो इन्ट्रोडक्सनतिर लागौँ है त। सो वाट इज सी होइन। सी भनेको चाहिँ जेनरल पर्पज प्रोसिडुरल प्रोग्रामिङ ल्याङ्ग्वेज हो होइन। र सी भनेको चाहिँ एकदम फास्ट ल्याङ्ग्वेज पनि हो, एकदम फास्ट एन्ड पावरफुल ल्याङ्ग्वेज पनि हो। र यो चाहिँ 1972 मा बनाइएको थियो होइन। र वाइ सी होइन, सी चाहिँ किन सिक्ने होइन, वाइ लर्न सी होइन। सो त्यो भनेको चाहिँ अब फाउन्डेसन फर मेनी मोडर्न ल्याङ्ग्वेजेसहरू होइन, जस्तो मोडर्न ल्याङ्ग्वेजेसहरू आजकल होइन, एकदम सी प्लस प्लस भयो, जावा भयो, पाइथन भयो। सी प्रोग्रामिङ भनेको चाहिँ एकदम फाउन्डेसनल ल्याङ्ग्वेज भनौँ न, किन भन्दाखेरि सी प्रोग्राममा एकदम बेसिक कन्सेप्ट्सहरू हुन्छ जुन चाहिँ अरू प्रोग्रामहरूमा पनि लागु हुन्छ होइन। जस्तो पाइथन, जावाहरू, सी प्लस प्लसहरूमा त्यो लुप्सहरू हुने भयो, हाम्रो डेटा टाइप्सहरू भयो, त्यो एकदम सीबाट सिक्यो भने एकदम सजिलो हुन्छ है अरू प्रोग्राममा गएर सिफ्ट गर्नलाई। र अर्को भनेको चाहिँ एकदम एफिसियन्ट हुन्छ, एन्ड एफिसियन्ट र क्लोज हुन्छ हार्डवेयरहरूको लागि। र आइडल सिस्टम त्योले गर्दा चाहिँ प्रोग्रामिङको लागि एकदम आइडल पनि गराउँछ यसलाई। र अब जस्तो हार्डवेयरहरूको भनेको अब रोबोटिक्सहरूमा पनि एकदम सी प्रोग्राम अनि सी प्लस प्लसहरू त्योहरू चाहिँ एकदम धेरै युज हुन्छ होइन। र अर्को भनेको चाहिँ अब एम्बेडेड सिस्टमहरू, अपरेटिङ सिस्टमहरू र गेम डेभलपमेन्टहरूमा पनि एकदम युज हुन्छ होइन सी चाहिँ। अनि गेम डेभलपमेन्टमा चाहिँ सी शार्प बढी युज हुन्छ, तर सी बिस्तारै सिक्दै गएपछि सी शार्पमा सिफ्ट हुन पनि त्यति गाह्रो हुँदैन। र अपरेटिङ सिस्टम अनि एम्बेडेड सिस्टमहरूमा युज हुन्छ है। र अनि सीको की फिचर भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि सीको चाहिँ एकदम सिम्पल हुन्छ तर पावरफुल हुन्छ है। सिम्पल तर एकदम पावरफुल सिन्ट्याक्स हुन्छ सी ल्याङ्ग्वेजको चाहिँ। र पोर्टेबिलिटी एन्ड पर्फर्मेन्स पनि एकदम राम्रो हुन्छ है यसको। र लाइब्रेरी सपोर्ट चाहिँ एक्सटेन्सिभ लाइब्रेरी सपोर्ट पनि हुन्छ है सीमा चाहिँ। लाइब्रेरीहरू एकदम धेरै हुन्छ र त्यसले गर्दा चाहिँ लाइब्रेरी सपोर्टहरू पनि एकदम धेरै हुन्छ सीमा। र सी युज गरेको एकदम पावरफुल पनि हुन्छ है। अब हामीले चाहिँ यो इन्ट्रोडक्सनतिर लाग्यौँ होइन। अब चाहिँ हामी हाम्रो कम्प्युटरमा चाहिँ सीको कम्पाइलर चाहिँ कसरी इन्स्टल गर्ने होइन त्योतिर लाग्छौँ है त। हामी हाम्रो कम्प्युटरमा चाहिँ सी प्रोग्रामिङको लागि चाहिँ एउटा कम्पाइलर छ होइन, क्ल्याङ्क भन्ने। र त्यो कम्पाइलर चाहिँ डाउनलोड गर्छौँ, र त्यो कम्पाइलर डाउनलोड भइसकेपछि मात्र हामीले चाहिँ सी प्रोग्राममा चाहिँ कोड लेख्न सक्छौँ होइन। सो त्यसको लागि चाहिँ क्ल्याङ्क भन्ने कम्पाइलर डाउनलोड गर्नुको लागि चाहिँ पहिला आफ्नो कम्प्युटरको टर्मिनलमा जानु होला। र टर्मिनलमा गइसकेपछि चाहिँ चेक गर्नु होला है त पहिला आफ्नो कम्प्युटरमा क्ल्याङ्क छ कि छैन भनेर। सो त्यो चेक गर्नको लागि चाहिँ क्ल्याङ्क अनि क्ल्याङ्क भनेपछि स्पेस अनि भर्जन लेख्नु होला है यसरी। यहाँ देख्न सक्नुहुन्छ होइन, यस्तो आइसकेको छ, यो भर्जन आइसकेको छ। त्यसको मतलब मेरो कम्प्युटरमा अलरेडी क्ल्याङ्क भन्ने कम्पाइलर चाहिँ अलरेडी डाउनलोड भइसकेको छ। तर जोहरूकोमा चाहिँ डाउनलोड भएको छैन उनीहरूकोमा चाहिँ नो कमान्ड अथवा समथिङ एरर देखाउँछ होइन। सो एरर देखाउनेहरूको लागि चाहिँ अब हामीले चाहिँ डाउनलोड गर्नको लागि हामीले कोड लेख्नु पऱ्यो होइन, यो एउटा इन्स्टल गर्नको लागि। सो त्यसको लागि चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि एक्स कोड अनि स्पेस एक्स कोड अनि ड्यास अनि सिलेक्ट अनि त्यसपछि चाहिँ स्पेस अनि ड्यास ड्यास डबल ड्यास अनि इन्स्टल लेख्नु होला है। र यो लेखिसकेपछि इन्टर थिच्नु होला। र यो भइसकेपछि चाहिँ डाउनलोड हुनुपर्ने हो। मेरोमा चाहिँ अलरेडी डाउनलोड भइसक्यो, सो अलरेडी इन्स्टल भइसक्यो, सो अलरेडी इन्स्टल भनेको छ है। तर अब जोहरूकोमा चाहिँ इन्स्टल भएको छैन सो उहाँहरूले चाहिँ यसरी चाहिँ डाउनलोड गर्नु होला, इन्स्टल गर्नु होला है त क्ल्याङ्कलाई। र त्यो इन्स्टल गरिसकेपछि मात्र हामीले चाहिँ त्यो कम्पाइलर इन्स्टल भइसकेपछि मात्र हामीले चाहिँ सीमा कोड गर्न सक्छौँ है त। सी प्रोग्रामिङ युज गरेर कोड एउटा हाम्रो प्रोग्राम लेख्न सक्छौँ है त। अब चाहिँ हामी सी प्रोग्राममा चाहिँ कोड गर्नको लागि चाहिँ हामी कोड एडिटर डाउनलोड गर्छौँ होइन। र हामीले चाहिँ भिजुअल स्टुडियो कोड नै युज गर्नेवाला छौँ होइन। सो त्यसको लागि चाहिँ पहिला आफ्नो ब्राउजरमा जानु होला र भिजुअल स्टुडियो कोड भनेर डाउनलोड भनेर लेख्नु होला यसरी। र त्यो लेखिसकेपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ यसरी हाम्रो कम्प्युटरमा चाहिँ अब यो आइसकेको छैन इन्टरफेस। जस्तो विन्डोजको लागि विन्डोज अनि लिनक्सको लागि लिनक्स अनि म्याकको लागि म्याक होइन। सो डाउनलोड गर्नु होला र डाउनलोड भइसकेपछि चाहिँ यसलाई इन्स्टल गर्नु होला है त।
अब चाहिँ हामी हाम्रो सी प्रोग्रामिङ युज गरेर चाहिँ हाम्रो फर्स्ट प्रोग्राम चाहिँ लेख्न गइरहेका छौँ होइन। सो त्यसको लागि चाहिँ आफ्नो डेस्कटपमा जानु होला र एउटा फोल्डर क्रिएट गर्नु होला होइन नयाँ, र फोल्डरको नाम चाहिँ के राखौँ भन्दाखेरि सी प्रोग्रामिङ भनेर राखौँ है त। फोल्डरको नाम चाहिँ सी प्रोग्रामिङ भनेर राखौँ है त ल। अब प्रोग्राम भइसक्यो होइन। अब चाहिँ हाम्रो भिजुअल स्टुडियो कोडमा जानु होला जुन इन्स्टल गर्नुभयो तपाईँहरूले, र भिजुअल स्टुडियो कोडमा गइसकेपछि चाहिँ हाम्रो यो हटाएर चाहिँ ओपनमा जानु होला, ओपन फोल्डरमा, र ओपन फोल्डरमा गइसकेपछि चाहिँ डेस्कटपमा गएर सी प्रोग्रामिङ इन्स्टल गर्यो के अरे सी प्रोग्रामिङ भन्ने फोल्डर खोल्नु होला है त यसरी। र अब खोलिसकेपछि चाहिँ हाम्रो सर्टेन एक्सटेन्सनहरू पनि छ है जुन चाहिँ सी प्रोग्रामिङको लागि चाहिन्छ। त्यसको लागि चाहिँ दुईवटा एक्सटेन्सन छ हाम्रो सी प्रोग्रामिङको लागि मेन होइन। र त्यो एक्सटेन्सन भनेको चाहिँ एउटा भनेको सी प्लस यसरी लेख्नु होला, अनि सी प्लस भनेर यसरी लेख्नु होला होइन। यो भइसकेपछि एउटा माइक्रोसफ्टबाट चाहिँ हाम्रो एउटा एक्सटेन्सन आउँछ यो सी अनि /C++ भन्ने यो एक्सटेन्सन चाहिँ डाउनलोड गर्नु होला। मैले डाउनलोड गरिसकेँ, इन्स्टल गरिसकेँ, तपाईँहरू पनि इन्स्टल गर्नु होला किनकि यो बिना चल्दैन होइन, एकदम नेसेसरी इम्पोर्टेन्ट एक्सटेन्सन हो सीको लागि चाहिँ। र त्यो एक्सटेन्सन डाउनलोड भइसकेपछि चाहिँ अर्को एक्सटेन्सन भनेको चाहिँ कोड रनर भन्ने एक्सटेन्सन छ, र कोड रनर भन्ने एक्सटेन्सन पनि डाउनलोड गर्नु होला होइन। मेरोमा नि इन्स्टल भइसक्यो, फेरि गरेन। अब इन्स्टल गरिसकेपछि चाहिँ अब चाहिँ के गर्नु भन्दाखेरि यसमा आउनु, र अब हामी एउटा फाइल क्रिएट गरौँ है त हाम्रो फर्स्ट सी प्रोग्रामिङको लागि चाहिँ होइन। सो त्यसको लागि चाहिँ एउटा फाइलमा गएर न्यू फाइलमा गएर चाहिँ main.c भन्ने एउटा फाइल छ, .c होइन किनकि हाम्रो सीमा कोड गरिरहेको छौँ हामीले। पाइथनमा कोड गर्दाखेरि main.py भनेर लेख्यौँ है, पाइथनको सर्ट फर्म। तर अब चाहिँ हामी सीमा कोड गरिरहेको छौँ, सो main.py लेखेर काम भएन होइन। सो यसको लागि चाहिँ main.c भनेर लेख्छौँ है हामी। सो main.c लेखिसकेपछि चाहिँ अब हाम्रो एउटा यो इन्टरफेस देखिन्छ होइन। अब चाहिँ हाम्रो यो इन्टरफेस आइसकेको छ होइन। अब चाहिँ यो इन्टरफेसमा चाहिँ अब चाहिँ यसमा चाहिँ हामी हाम्रो फर्स्ट सी प्रोग्राम लेख्छौँ होइन। सो हाम्रो फर्स्ट सी प्रोग्राम चाहिँ हेलो वर्ल्डै हुनेवाला छ होइन। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि जस्तो हामीले पाइथनमा लेख्यौँ भने चाहिँ पाइथनमा हेलो वर्ल्ड लेख्यौँ भने त एक लाइनमै हुन्छ है, यति कोडले चाहिँ हेलो वर्ल्ड लेख्न सकिन्छ है पाइथनमा है। अहिले एरर देखायो यो किनकि हामीले सीमा लेखिरहेको छौँ, सीमा यस्तो सिन्ट्याक्स छैन है, डट सी भयो। सो एरर देखाएको छ यसरी रेड लाइनले अन्डरलाइन गरेर। तर यो एक्चुअली पाइथनमा त करेक्टै छैन। सो पाइथनमा त यसरी भयो, तर सीमा चाहिँ यसरी होइन, एक लाइन पनि हुँदैन है। सीमा चाहिँ अलिकति लाइन लेख्नुपर्छ, अलिकति बढी हुन्छ प्रोग्राम होइन कम्पेयर टु पाइथन होइन। र अरू प्रोग्रामिङ ल्याङ्ग्वेजहरूसँग कम्पेयर गर्दा पनि अलिकति लामो चाहिँ हुन्छ है। सो हाम्रो चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि सुरुमा चाहिँ ह्यास भन्ने छ एउटा ह्यास, अनि इन्क्लुड, अनि त्यो भित्र चाहिँ इन्क्लुड पछि चाहिँ हामीले एउटा ब्राकेटभित्र चाहिँ stdio.h लेख्नु पऱ्यो है। यो चाहिँ कम्पलसरी हो है, यो बिना चाहिँ हाम्रो सी प्रोग्राम चल्दैन है। सो ह्यास इन्क्लुड stdio.h भन्ने चाहिँ चाहियो, र त्यो चाहिसकेपछि चाहिँ एउटा int भन्ने छ इन्ट मेन, अनि इन्ट मेन पछि चाहिँ प्यारेन्थेसिस है, प्यारेन्थेसिस, अनि त्यसपछि चाहिँ हामीले एउटा कर्ली ब्राकेट दिन्छौँ, र त्यो कर्ली ब्राकेटभित्र चाहिँ हामीले यो कर्ली ब्राकेट जुन छ यो भित्रको यो जुन ठाउँ छ त्यो भित्र चाहिँ हामीले आफ्नो सी प्रोग्राम लेख्छौँ होइन। सो सी प्रोग्राममा चाहिँ अब हामीले प्रिन्ट गर्नु पऱ्यो होइन कुनै कुरालाई। सो प्रिन्ट गर्नको लागि चाहिँ हाम्रो प्रिन्ट भन्ने छैन है, यसरी प्रिन्ट एफ भन्ने चाहिँ छ है, प्रिन्ट एफ भनेर छ। प्रिन्ट भन्यो भने चाहिँ एरर आउँछ। सो प्रिन्ट गर्नलाई चाहिँ हाम्रो जस्तो हामीले पाइथनमा त प्रिन्ट भन्ने एउटा फङ्सन छ होइन प्रिन्ट गर्नलाई, तर यसमा चाहिँ प्रिन्ट एफ भन्ने फङ्सन छ है। सो त्यसको लागि चाहिँ अब हामीले प्रिन्ट एफभित्र चाहिँ हेलो वर्ल्ड लेख्नु पऱ्यो है, प्रिन्ट एफ अनि हेलो वर्ल्ड भनेर यसरी लेख्नु पऱ्यो। र त्यो लेखिसकेपछि चाहिँ हामीले अर्को अब चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि अनि सेमिकलम पनि दिनु पऱ्यो है, नत्र सेमिकलम दिएन भने एरर आउँछ है सी प्रोग्राममा चाहिँ, त्यो पनि बुझ्नुपर्ने कुरा छ है। हरेक लाइनपछि दिनु पऱ्यो, सेमिकलम पनि दिनु पऱ्यो। अनि अर्को भनेको अब लास्ट एउटा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यो गरिसकेपछि रिटर्न 0 गर्नु पऱ्यो, 0लाई चाहिँ रिटर्न गर्नु पऱ्यो है, अनि बल्ल हाम्रो चाहिँ प्रोग्राम चल्छ। यो नगर्दा पनि चल्न, तर यो गरेको एकदम बेटर है। र त्यो गरिसकेपछि अब चाहिँ हामीले यो अघि हामीले जुन कोड रन गऱ्यौँ होइन त्योबाट चाहिँ हामीले आफ्नो कोड रन गर्नु पऱ्यो है। त्यसको लागि ल यहाँ जाम, अनि यहाँ गइसकेपछि चाहिँ अब यसमा थिच्छौँ है। र अब यो गरिसकेपछि चाहिँ यस्तो हुन्छ। अब हामी चाहिँ के गरौँ भन्दाखेरि रन कोडमा गरौँ, रन कोडमा गरिसकेपछि चाहिँ हाम्रो यसरी चाहिँ हाम्रो हेलो वर्ल्ड चाहिँ यसरी चाहिँ प्रिन्ट भयो है। हाम्रो यसरी चाहिँ हेलो वर्ल्ड प्रिन्ट हुने भयो है। हामीले यसरी कोड लेखेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ यसरी होइन। सो हामीले चाहिँ सी प्रोग्राम युज गरेर यसरी चाहिँ हेलो वर्ल्ड प्रिन्ट गर्न सक्छौँ होइन।
सो आजको भिडियोमा चाहिँ हामीले के सिक्यौँ भन्दाखेरि हामीले फर्स्टमा चाहिँ सी प्रोग्रामिङको डेफिनेसनहरू अलिकति बेसिक इन्ट्रोडक्सनहरूको कुराहरू सिक्यौँ होइन र त्यो सिकिसकेपछि चाहिँ हामीले चाहिँ आफ्नो कम्प्युटरमा चाहिँ सी प्रोग्रामको लागि चाहिँ कम्पाइलर चाहिँ कसरी डाउनलोड गर्ने होइन त्यो कम्पाइलर डाउनलोड गर्न चाहिँ सिक्यौँ भने क्ल्याङ्क भन्ने कम्पाइलर होइन र त्यो कम्पाइलर डाउनलोड गरिसकेपछि चाहिँ हामीले आफ्नो कम्प्युटरमा हाम्रो कोड एडिटर होइन यो भिजुअल स्टुडियो कोड डाउनलोड गऱ्यौँ होइन र भिजुअल स्टुडियो कोड डाउनलोड गरिसकेपछि चाहिँ हामीले आफ्नो फर्स्ट सी प्रोग्राम लेख्यौँ होइन र अर्को भिडियोमा चाहिँ अब हामी सी प्रोग्राममा चाहिँ डेटा टाइप्सहरूको बारेमा डिस्कस गर्छौँ होइन डेटा टाइप्स र भेरिएबल्सहरूको बारेमा डिस्कस गर्छौँ र बिस्तारै अरू कुराहरू पनि गर्दै गर्छौँ होइन सी प्रोग्रामको बारेमा र थ्याङ्क यू फर वाचिङ द भिडियो र स्टे अपडेटेड है त अरू भिडियोजहरूको लागि पनि है त